तपाईहरु सबैलाई डिसन फ्लोरा एन्ड फाउनामा आज फेरि पनि स्वागत जनाउँछु र सम्पूर्णमा धन्यवाद छ कारण तपाईहरुले मेरो भिडियोलाई सधैँभरि हेरिराख्नु भएको छ माया दिइराख्नु भएको छ र एउटा कुरा चाहिँ मलाई भन्न इच्छा लागेको छ त्यो के भन्देखि तपाईहरुले सबैले भिडियो त हेर्नु हुँदैछ तर तपाईहरुले आजसम्म सब्स्क्राइब गर्नुभएको छैन धेरै जनाले अनि म तपाईहरु सबैलाई आग्रह गर्छु कृपया सब्स्क्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् तपाईहरुको आफन्तहरुलाई प्रियजनहरुलाई पनि तपाईले भिडियो शेयर गरिदिनुहोस्। प्रिय दर्शकवृन्द आजको भिडियो चाहिँ अलिकति सधैँको भन्दा बेग्लै किसिमको भिडियो छ र तपाईहरुलाई म अनुरोध गर्छु कृपया भिडियोलाई स्किप नगर्नुहोस् अन्तसम्म हेरिदिनुहोस्। तपाईहरुले आज पनि यस भिडियोद्वारा केही न केही असल कुरा तपाईहरुले सिक्न गइराख्नु भएको छ। प्लिज लास्टसम्म हेरिदिनु। यो तपाईहरुले डल्लेको स्यापलिङ्स राउन्ड चेली पनि भन्छ इंग्लिशमा हाम्रोतिर पाउने अखबरे पनि भन्छ धेरैले यो स्यापलिङ्सहरु छ अनि यो चाहिँ म्याच्योर प्लान्ट छ जसले चाहिँ फल फल्छ खोर्सानी फल्छ र यो खोर्सानी चाहिँ हार्भेस्ट गरिसकेको छ एकदमै पाकेको रातो र यो रातो खोर्सानीलाई चाहिँ प्रिजर्भ गरेर राख्ने छौं बोतलमा र यसको तरिकाहरु हामी सिक्नेछौं। सुरुमा पानीलाई यसरी एउटा बर्तनमा सफा पानीलाई यसरी राख्ने अनि केही थोरै नमक नुन हालेर यसलाई बोइल गर्ने अनि पानी बोइल भएपछि चाहिँ त्यसमाथि जुन चाहिँ त्यो हार्भेस्ट गरिएको बोटबाट टिपिएको डल्ले खोर्सानीहरु छ यसलाई चाहिँ हामीले यसको भेट्नुसँगै पानीमा एटलिस्ट 5 देखि लिएर 7 मिनेटसम्म बोइल गर्ने यसरी मजाले चलाउँदै राम्ररी चलाउँदै यसलाई 5 देखि 7 मिनेटसम्म बोइल गर्ने अनि ढकनीले छोपेर राखिदिने। 5 देखि 7 मिनेट भएपछि हामी यसलाई फेरि यसलाई निकाल्ने यसलाई पानी तार्नुपर्छ है यसलाई निकाल्ने यसरी स्ट्रेनर भनौं या जाली भएको यस्तो बोलहरुतिरबाट हामी यसलाई निकालेर यसरी निकाल्ने। एउटा इम्पोर्टेन्ट कुरा यो जुन चाहिँ खोर्सानीहरु छ यसलाई हामीले फर्स्ट टिपेर यसलाई छाम्दाखेरि चाहिँ यो यसको स्किन जुन चाहिँ हुन्छ अलिकति टाइट कडा हुन्छ र हामीले अलरेडी बोइल गरिसकेको पानीमा त्यो बुलबुले पानी उम्लिँदै गर्दा त्यसलाई हामीले भाडामा बर्तनमा हाल्ने अनि एकदम ग्यासको फ्लेमलाई चाहिँ एकदमै लो गर्ने। त्यति बेला चाहिँ पहिल्यै पानी फर्स्टमा चाहिँ पानी बोइल हुनुपर्छ नुन हालेर अनि बोइल भएपछि चाहिँ उम्लिन थालेपछि चाहिँ हामीलाई ग्यासको फ्लेमलाई एकदम सानो गर्ने एकदमै लो गरेर त्यहाँदेखि चाहिँ खोर्सानीलाई त्यसमा राख्ने अनि राखिसकेपछि चाहिँ हामी 5-7 मिनेट चाहिँ ढकनीले छोपेर राखिदिने केही क्षण चलाएर अनि यो कसरी यो तयारी भयो भनेर थाहा पाउन लागि चाहिँ अघि मैले सुरुमा भन्दै थिएँ यसलाई फर्स्ट टिप्दाखेरि चाहिँ यो अलिकति कडा हुन्छ अनि जब बोइल भइसक्छ 5-7 मिनेट बाद हेर्दा चाहिँ यसको स्किनहरु चाहिँ एकदम सफ्ट भएको हुन्छ तब चाहिँ हामीलाई थाहा हुन्छ कि यो अब चाहिँ निकाल्नु लागि तयारी भयो भनेर र बोइल भइसकेको यो खोर्सानीलाई निकालिसकेपछि चाहिँ हामीले यसको जति पनि यसको भेट्नुहरु हुन्छ यो सबैलाई निकालिदिने अनि बोइल गर्दाखेरि चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ हामीले भेट्नुसँग नै बोइल गर्नुपर्छ। यदि हामीले सुरुमै यसको भेट्नु निकालेर हामीले बोइल गर्छौं भने चाहिँ पानी भित्र पस्न सक्छ तर भेट्नुसँगै हामीले यसलाई बोइल गर्दाखेरि चाहिँ पानी खोर्सानी भित्र पस्दैन अनि यसलाई निकालिसकेपछि चाहिँ हामीले यसको सबै भेट्नुहरु चाहिँ निकालिदिनुपर्छ अनि यो खोर्सानीलाई बोइल गरेर यो काम गर्दै गर्दाखेरि चाहिँ हामीले हातमा तेल लागेको बेस्ट हुन्छ किनभनेदेखि यसको जुन चाहिँ पिरो हुन्छ त्यो पिरोले हातमा पोल्छ जलन हुन्छ है त्यसले गर्दाखेरि चाहिँ अलिकति हातमा तेल लगाएर गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ पोल्ने उयो हुन्छ त्यो पोल्नुबाट चाहिँ हामी बाँच्न सक्छौं।
लगभग 6 केजी जस्तो खोर्सानी छ र यो खोर्सानी 6 केजी खोर्सानीलाई हामीले सबैलाई बोइल गरिसकेको छौँ अनि यसको बेट्नुहरू पनि प्रायः निकालिसकेको छ र यसलाई चाहिँ हामीले एकछिनको लागि बाहिर घाममा राख्नेछौँ अनि त्यो राखिसकेपछि चाहिँ हामीले पहिल्यैबाट त्यो यसलाई राख्नुको लागि चाहिँ कन्टेनर चाहिन्छ अनि कन्टेनर चाहिँ जतिसक्दो बोतलको कन्टेनर भने चाहिँ राम्रो हुन्छ अनि मेरोमा चाहिँ बोतलको कन्टेनर छैन रहेछ घरमा उपलब्ध भएन दुईवटा चाहिँ पाउन सक्यो एउटा ठुलो एउटा सानो र प्लास्टिकको कन्टेनर पनि छ केही दिनसम्म म त्यो प्लास्टिकमै हालेर राख्दैछु तर म त्यो प्लास्टिकमा हालिरहेको खोर्सानीहरूलाई बादमा चाहिँ म त्यो बोतलको कन्टेनर ल्याएर चेन्ज गर्नेछु र यति बेला चाहिँ बोतल रेडी छ र बोतलमा म खोर्सानीलाई हाल्दैछु अनि यो खोर्सानीलाई बोतलमा हाल्दै गर्दाखेरि चाहिँ केही थोरै खोर्सानीहरू हालिसकेपछि त्यसमाथिबाट नुनलाई हाल्ने है अनि नुनलाई हाल्दै फेरि पनि माथिबाट खोर्सानी लगाउँदै हामी यसलाई चाहिँ राख्नेछौँ र यो काम प्रोसेस कसरी गरिन्छ अन्तसम्म भिडियोलाई हेर्नुहोस् तपाईले बुझ्न सक्नुहुनेछ आई बिलिभ कि तपाईहरुलाई भिडियो मन परेको छ अनि तपाईहरुलाई मन पर्यो भनेदेखि चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनुस् सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि अनि लाइक पनि गरिदिनुस् शेयर पनि गरिदिनुस् थ्यांक यू सो मच